ओके स्लाइड सरी राखेँ छैन यो चाहिँ आएको थियो अहिले चाहिँ हामी यसमा छौँ यो स्लाइड आएको थिएन है Calculating price. के भइरहेछ यो हामी अब के छ म एक स्लाइड त सेयर गर्छु नै यो स्टिल हामीले यहाँ एउटा फर्मुला हेरिरहेछौँ आइरहेछ यो सबैकोमा के छ क्यालकुलेटिङ प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्ने स्लाइड आइरहेको छ आएछ बल्ल आयो हामी यो फर्मुला युज गरेर प्राइस इलास्टिसिटी अफ डिमान्ड क्यालकुलेट गर्छौँ यसमा चाहिँ यो जुन डेल क्यू अघि मैले भनेको एउटा इक्जाम्पल पनि मैले भने सपोज price of a product is 5 rupees and quantity demanded is 10 units. When the price changes from 5 when price changes to 10 rupees, quantity demand is 8 units भन्यो भने यसमा हामीले हाल्नु पर्यो के त चेन्ज क्वान्टिटी के भयो 10 बाट 8 भयो 2 भयो चेन्ज इन प्राइस 5 बाट 10 भयो 5 भयो 2 by 5 into initial price was 5 rupees P1 5 भयो Q भने इनिशियल क्वान्टिटी वाज 10 सो त्यसलाई हामीले यो फर्मुलामा हाल्यो भने विल गेट द रिजल्ट म एउटा एक्जाम्पल हालेर नै स्लाइड सेयर गर्छु यो भयो अर्को मेजर गर्नुले अर्को चाहिँ के हुन्छ भने आर्क इलास्टिसिटी भन्छ त्यो आर्क इलास्टिसिटी भनेको चाहिँ एउटा रेन्जमा आर्क भनेको कर्वमा भएको दुईटा पोइन्ट बीचकोलाई भन्छौँ भने त्यसमा चाहिँ हामी यो चाहिँ अहिलेको चाहिँ पोइन्ट इलास्टिसिटीको फर्मुला भयो आर्क इलास्टिसिटीको पनि अब त्यो हामी कति डेप्थमा जाने म एउटा फर्मुला चाहिँ आर्क इलास्टिसिटीमा चाहिँ के हुन्छ राखेँ यो यति धेरै डेप्थमा जानुपर्छ पर्दैन अब हामी यसमा चाहिँ के हुन्छ भने आर्क इलास्टिसिटी भनेको एउटा रेन्ज दिएको हुन्छ अघि हामीले भने जस्तै एक्जाम्पल जस्तै अब त्यसमा चाहिँ प्राइस चाहिँ एभरेज निकाल्छ क्वान्टिटी पनि एभरेज निकाल्छ एभरेज भनेको इनिशियल प्लस फाइनल डिभाइडेड बाइ 2 स्लाइड आइरहेको छ नि है कम्पिटिसन अफ इलास्टिसिटी ओभर एन इन्टरभल भन्ने Yes. यो चाहिँ आर्क इलास्टिसिटी भयो आर्क भनेको चाहिँ अब यहाँ तल पनि ग्राफमा यसमा छैन रहेछ ठिक छ आर्क इलास्टिसिटी भनेको आर्क भनेको चाहिँ कर्वको एउटा रेन्ज हो so that is what arc elasticity is अब अघि हामीले जस्तै इन्कम इलास्टिसिटी प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्यो नेक्स्ट इज इन्कम इलास्टिसिटी अफ डिमान्ड इन्कम इलास्टिसिटी भनेको चाहिँ इन्कमसँग कतिको रेस्पोन्सिभ छ त क्वान्टिटी डिमान्ड प्राइस इलास्टिसिटी भन्दाखेरि चाहिँ हामीले प्राइससँग कतिको रेस्पोन्सिभ छ भन्यो भने अब इन्कम इलास्टिसिटी भनेको इन्कमसँग कतिको रेस्पोन्सिभ छ त अरू के पनि भएन अघि हामीले इलास्टिक भनेको के बुझिरहेको छ भने फोर्स लगाउँदाखेरि कतिको तन्किन्छ भने जस्तो अब यसमा इन्कम चेन्ज गर्दाखेरि चाहिँ डिमान्ड चाहिँ कतिको तन्किरहेको छ त तन्किरहेको छ घटिरहेको छ कि तन्किरहेको छ त्यो चाहिँ इलास्टिसिटी भयो इन्कम चेन्ज हुँदाखेरि चाहिँ अनि हामीले यहाँ पनि स्लाइडमा पनि के छ भने इट इज पोजिटिभ फर नर्मल गुड इन्कम बढ्दा जेनरल गुड्सहरूको नर्मल गुड्सहरूको केसमा चाहिँ इन्कम बढ्दाखेरि डिमान्ड बढ्छ इन्कम घट्दाखेरि डिमान्ड घट्छ अब नर्मल तर इन्फिरियर गुड्सहरू भनेको चाहिँ त्यस्तो गुड्सहरू जसको चाहिँ इन्कम बढ्दाखेरि डिमान्ड घट्छ इन्भर्स रिलेसनसिप हुन्छ त्यसैले एउटा एक्जाम्पल दिन सक्छौँ जस्तै इन्कमसँग कसरी इन्फिरियर गुड्सहरूको कसरी इन्कमसँग इन्भर्स रिलेसन हुन्छ भने अघि हामीले हुन त एउटा कोदोको कुरा गरेका थियौँ हाम्रो नेपाल इन्डियातिर चाहिँ एक्जाम्पल कोदोको दिने रहेछ भने इन्डियाले बज्र बाहिर चाहिँ ब्रेड भन्दो रहेछ ब्रेड चाहिँ इन्फिरियर गुड हो अरे अब मान्छेले ब्रेडको इन्कम बढ्यो भने दे सब्स्टिट्युट ब्रेड फर मिट भन्छ बाहिरको एक्जाम्पल चाहिँ अब हाम्रोमा चाहिँ कोदोको चामल सर्छ अरे भन्छ तर अहिले त सबभन्दा अब कोदो त पायो भने सबैको लागि एकदम अब लग्जरी गुडै हुन थालिसक्यो सो अहिलेको लागि पर्फेक्ट एक्जाम्पल होला तर इन्फिरियर गुडको एक्जाम्पल चाहिँ त्यही हो यो नेगेटिभ र इन्फिरियर गुडको रिलेसनसिप क्लियर भयो
फर्मुलामा पनि त्यही থাকে QD by change in money income into M by QD यो फर्मुला अघिकै चीजमा हामी रिप्लेस गर्छौं सो नर्मल गुड इन्फिरियर गुड को चाहिँ खासै प्राइस चेन्ज हुँदा त्यस्तो फरक पर्ने भएन इन्कम चेन्ज हुँदा सरी नेक्स्ट इज क्रस प्राइस इलास्टिसिटी अब यो कन्सेप्ट पनि क्लियर गरौँ क्रस भनिसकेपछि चाहिँ क्रस मल्टिप्लाई गर्थ्यौं नि त्यो वाला कन्सेप्ट बुझ्यौं भने इट वुड बी क्वाइट इजी क्रस मल्टिप्लिकेसन भनेको यसको क्वान्टिटी हामी क्रस मल्टिप्लिकेसन ठ्याक्कै चारवटा हुन्छ हैन डिटर्मिनेन्ट निकाल्छौं नि म्याट्रिक्सको क्रस चाहिँ एउटाको प्राइस अर्कोको क्वान्टिटीसँग कम्पेयर गर्छौं क्रस प्राइस इलास्टिसिटी भनेको एउटै प्रोडक्टको क्वान्टिटी र एउटै प्रोडक्टको प्राइस होइन कि एउटा प्रोडक्टको क्वान्टिटी अर्को प्रोडक्टको प्राइस सो क्रस प्राइस इलास्टिसिटी मेजर्स द रेस्पोन्सिभनेस अफ क्वान्टिटी डिमान्डेड अफ गुड एक्स टु चेन्ज इन द प्राइस अफ रिलेटेड गुड आर holding the price of good X and all of demand determined perfect constant अब सबै चीज कन्स्ट्यान्ट हुन्छ तर प्राइस अफ another good quantity demand of अहिलेको हामीले कुरा गरिरहेको गुड ल एक्जाम्पलको लागि अघि हामीले हुन्डाई कारको कुरा गरिरहेका छौं भने हुन्डाई कारको क्वान्टिटी डिमान्डेडको रेस्पोन्सिभनेस टु चेन्ज इन प्राइस अफ मारुति सुजुकीको प्राइस चेन्जमा हुन्डाईको गाडीको क्वान्टिटी डिमान्ड कति चेन्ज आउँछ भनेको क्रस प्राइस इलास्टिसिटी सो क्रस प्राइस इलास्टिसिटीमा एउटाको क्वान्टिटी डिमान्डेड कुरा हुन्छ भने प्राइस चाहिँ अर्कोको कुरा भइरा हुन्छ सो इट इज पोजिटिभ when the two goods are substitutes substituteको केसमा चाहिँ it is positive तर it is negative when the two goods are complements भनेको अब सु पलिस र सुको रिलेसनशिप चाहिँ नेगेटिभ हुँदो रहेछ हुन्डाई र मारुतिको केसमा चाहिँ दे आर सब्स्टिट्युट दो सो त्यतिबेला चाहिँ पोजिटिभ हुँदो रहेछ when price of Maruti Suzuki increases demand for Hyundai Maruti Suzuki बढ्यो भने Hyundai को डिमान्ड चाहिँ बढ्छ कि घट्छ सेम मोडल सिमिलर मोडलको कुरा गर्दा Can you repeat? मारुति सुजुकीको प्राइस चाहिँ मारुति सुजुकीको ल स्विफ्ट भनौं स्विफ्टको प्राइस बढ्दाखेरि यसको ग्रान्ड आइटेनको डिमान्ड चाहिँ बढ्छ कि घट्छ Increase हुँदाखेरि हजुर घट्छ सर बढ्छ किनभने सब्स्टिट्युटको गुड प्राइस बढेपछि त अर्को सब्स्टिट्युटको घट्छ नि डिमान्ड बढ्छ वाइवाई को प्राइस चाहिँ 20 बाट 25 भयो भने 2 PM को चाहिँ प्राइस सेम छ भने त्यसको क्वान्टिटी डिमान्डेड चाहिँ बढ्छ नि यसको प्राइस मान्छे त्यो सब्स्टिट्युट 2 PM वाइवाई खाइरहेको थियो भने पनि अब 2 PM खान्छ सो सब्स्टिट्युट छ भने चाहिँ बढ्छ जस्तै तर जुत्ताको पलिसको अब रिलेसन नहुन सक्छ तर हामी एउटा एक्जाम्पल दिँदा अब तर सबभन्दा राम्रो एक्जाम्पल चाहिँ अब त्यो इङ्कको चाहिँ डट मान्छेले फाउन्टेन पेन र इङ्कको केसमा चाहिँ के हुन्छ होला त इङ्कको प्राइस एक्ज्याक्टली इङ्कको प्राइस बढ्यो भने त फाउन्टेन पेनको डिमान्ड अफकोर्स घट्छ होला इङ्क नै महँगो भइसकेपछि त हजुर सो नेगेटिभ भने टु गुड्स आर कम्प्लिमेन्ट गुड्सको केसमा चाहिँ इट वुड बी नेगेटिभ तर सब्स्टिट्युटको केसमा इट वुड बी पोजिटिभ प्राइस क्रस प्राइस इलास्टिसिटी सो क्रस प्राइस इलास्टिसिटीमा चाहिँ डु नट कम्पेयर द प्राइस अफ द सेम प्रोडक्ट विथ इट्स क्वान्टिटी डिमान्डेड इन्स्टेड एउटाको प्राइस र अर्कोको क्वान्टिटी डिमान्ड चाहिँ कम्पेयर गर्नु पर्यो So moving further
this is soft case ma cross splice elasticity. So you think so? This is what भयो. So key confusion अहिलेसम्म it's like चाहिँ भ्यायौँ अब अर्को it's already 10:20 so अलिकति कुनै टपिकमा प्रब्लम छ भने क्लियर गरौँ अनि फर्दर हामी नेक्स्ट क्लासमा अरू अझै बढी गरौँला कतै कुनैमा कन्फ्युजन क्लियर गर्नुपर्छ हजुर Art elasticity भन्नुभयो नि change in the range what is that meaning जसले इलास्टिसिटी भनेको चाहिँ खासमा कर्वमा जस्तै कर्व भयो भने चाहिँ अब म एउटा ग्राफ देखाइदिन्छु जस्तै यहाँनिर चाहिँ अघि जुन हामीले फर्मुला राख्यौँ एलक्यू बाइ त्यसमा चाहिँ जस्तै यो अहिले छ प्लास्टिक ओके यो स्लाइडमा प्लास्टिसिटी भनेको चाहिँ एमा चेन्ज यसरी पोइन्टमा पोइन्ट इलास्टिसिटी ठ्याक्कै यही भन्ने हुँदैन डिमान्ड कर्भ चाहिँ सिधा स्ट्रेट लाइन लिनियर हुन्छ भन्ने छैन नि त लिनियर न कर्भ छ भने त्यति बेला यदि यो कर्भ थियो भने ए र बी त्यो दुईटा ए देखि बी को डिफरेन्सको बेलामा निकाल भन्यो भने चाहिँ हामी आर्क इलास्टिसिटी युज गर्छौँ I still did not get it sir फर्मुलामा म क्लियर गर्छु यो आर्क इलास्टिसिटी हाम्रो यहाँ ओके हामीले आर्क इलास्टिसिटी भनेको चाहिँ अब अघिसम्म हामीले डिमान्ड कर्भ हेरिरहेको छौँ त्यो चाहिँ लिनियर छ भनेको स्ट्रेट लाइन छ होइन स्ट्रेट लाइनमा चाहिँ हामी पोइन्ट इलास्टिसिटी निकाल्न सक्छौँ तर व्हेन इट इज कर्भ अलिकति बाङ्गो हुन्छ नि त्यति बेला चाहिँ हामीले पोइन्ट इलास्टिसिटी निकाल्न सक्दैनौँ त्यति बेला चाहिँ त्यो एभरेज नै लिन्छ कि प्राइसको कर्भको केसमा चाहिँ एभरेज लिनुपर्छ हामीले ठ्याक्कै पोइन्टको निकाल्न सक्दैनौँ त्यही भएर एभरेजिङ गर्न खोजे आर्क इलास्टिसिटी त्यो आर्क भनेको त्यो एउटा कर्भको कुनदेखि कुनसम्म चेन्जेस भएको छ त्यो रेन्जमा चाहिँ हामी इलास्टिसिटी क्याल्कुलेट गर्छौँ हजुर बुझिन मुभिङ प्लेस हुन्छ नि यसको चाहिँ नि इलास्टिसिटी निकाल्ने भन्नुभएको आर्क भनेको चाहिँ इन्टरभल हजुर हो अरू क्वेरीजहरू छ कि So हामी के एन्ड गरौँ त म एउटा त्यो एक्जाम्पल पनि राखेर राखेर हाल्छु यसमै हालिदिन्छु ओके हुन्छ सबैजना क्लास थ्याङ्क यू सो मच Thank you so much. Thank you. Thank you, sir. Bye. Thank you.